समादरणीय दर्शकबिन पुरुषोत्तम मास महात्म्यको प्रवचन शृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन हामीले हिजो अध्याय पच्चिसको कथासार प्रस्तुत गरेका थियौँ जहाँ पुरुषोत्तम महिनामा गरिएको व्रतको उद्यापन कसरी गर्ने भन्ने सम्बन्धी विषयवस्तु प्रस्तुत भएका थिए आजको बसाइमा अध्याय छब्बिसको कथासार प्रस्तुत गर्दैछौँ आउनुहोस् हेरौँ यस अध्यायका विषयवस्तु के कथा, कथा, कथा रहेछन् नैमी सारणीय क्षेत्रमा सुतानामा पौराणिक ऋषिहरूको सभामा भन्दै हुनुहुन्छ यसरी महर्षि वाल्मिकले दृढधन्व राजालाई व्रतोध्यापनको कुरा बताइसकेपछि व्रतमा पालन गरिएको नियम छान्ने तरिका बताउँदै भने राजन अवमा अब म तपाईँलाई व्रतको अवधिभर पालन गरेको नियम कसरी छान्नुपर्छ त्यसबारेमा पनि केही बताउन चाहन्छु व्रतमा चा। जसरी नियम पालन गर्ने तरिका हुन्छ त्यसै गरी नियम छान्ने पनि तरिका तोकिएको हुन्छन् अर्थात् तरिका मिलाएर छान्नुपर्ने हुन्छ तरिका मिलाएर सुरु गर्नुपर्ने हुन्छ र तरिका मिलाएर छान्नुपर्ने हुन्छ यदि राति मात्रै खाने नियम बसाएर व्रत गरिएको छ भने त्यसलाई छान्न व्रतको समाप्तिमा अरू नै कुनै भोको मानिसलाई भोजन गराउनु पर्ने हुन्छ होइन नमागिकन जो मिलेको छ तिनै चिज खाएर व्रत गरिएको छ भने त्यस्ता व्रतिले आवश्यक पर्नेलाई सुन चाँदी वस्त्र आदि जे सम्भव हुन्छ तिनै चिज दिएर व्रत तोड्न राम्रो हुन्छ त्यस्तै पुरा महिनाभर फलाहार गरेर एकैचोटि औँसीमा अन्न खाने नियम बसाइएको छ भने व्र यस्तो नियम बसाएर व्रत गरिएको छ भने त्यस्ता व्रतीले दक्षिणासहित गाई दान गरेर व्रत तोड्नुपर्छ अमलाले नुहाएर व्रत गर्ने नियम बसाएको भए उनीहरूले अरूलाई दही दुध खुवाएर व्रत तोड्नुपर्ने विधान छ फल मात्र खाएर व्रत गरेको भए व्रत तोड्दा फल नै दान दिनुपर्ने नियम छ तेल नखाने नियम बसाएर व्रत गर्ने व्रतीले घिउ दान गर्नुपर्छ घिउ छाडेर व्रत गरिएको भए दुध दान गरेर मात्र घिउ खाने अधिकार प्राप्त हुन्छ अन्न नखाएर व्रत गरिएको भए बास चालि धानको चामल दान गर्नुपर्छ व्रतमा जमिनमा सुत्ने नियम बसाएको भए जरुरतमन्दलाई ओर्ने ओछ्याउने चिज दिएर मात्र त्यसलाई अपनाउन सकिन्छ जुना टबरीमा मात्र खाने नियम बसाएको भए त्यस्ता प्रतिले कसैलाई घिउ र चिनी खुवाएर व्रत तोड्नुपर्ने हुन्छ मौन रहने व्रत गरेको भए सुनसहित घन्ड र तिल दान गर्नुपर्छ नङ र केस पालेर व्रत गरिएको भए ऐना दान गर्नुपर्छ जुत्ता त्यागेकाले जुत्ता नै दान गर्नुपर्छ नुन त्यागेकाले प्रति नुन त्यागेका प्रतिले विभिन्न किसिमका रस दान गर्नुपर्छ दिपद दान गर्ने गरेका दीओ सहित बत्ती दान गर्नुपर्छ त्यो सम्भव नभए फलदान गरे पनि हुन्छ एक दिन बिराएर उपवास बस्ने गरिएको छ भने आठवटा घडा दान गर्नुपर्छ व्रत गर्ने नियम पनि अनेक छन् र तोड्ने नियम पनि त्यस्तै हुन्छ तिनमा सबैभन्दा उत्तम चाहिँ दिनको एक ठाक खाएर गरिने व्रत उत्तम मानिएको छ खाने समय भने चौथो प्रहरलाई नै राम्रो मानिएको छ देवताहरू पहिलो प्रहरमा खान्छन् ऋषिमुनिहरू दोस्रो प्रहरमा खान्छन् भने पितृहरू तेस्रो त्रेस, प्रहरमा खान्छन् र मानिसका लागि चौथो तो प्रहर तोकिएको छ त्यसैले देवता ऋषि र पितृहरूले खाने बेला नखाँदा नै बेस हुन्छ जसले उनीहरूले खाने समय छाडेर चौथो प्रहरमा खाने गरेको छ उसका सबै किसिमका दुःखनाश हुन्छन् भगवान्को सबैभन्दा प्यारो महिना भएकाले यस महिनामा मास र भटमास भने त्याग्नै पर्छ यसबाहे एकादशीको व्रत पनि उत्तिकै महत्त्वको मानिएको छ जसले एकादशीको व्रत गर्ने गरेको छ उसले मरेपछि स्वर्गमा गएर बस्न पाउँछ एकादशीको व्रत गर्नेले त्यसको अघिल्लो दिन दशमीको दिन र एकादशीको भोलिपल्ट द्वादशीको दिन पनि एक छाक मात्र खानुपर्छ छा। व्रतिले कुशासन बिर्साउनु बिस बिर्साउनुहुन्न कुस अत्यन्त पवित्र वनस्पति हो यो एउटै त्यान्द्रोमा ब्रह्मा विष्णु महेश्वरको बास ब्रह्मा विष्णु महेश्वरले बास गरेका हुन्छन् यसको फेदमा ब्रह्माजीले बास गरेका हुन्छन् माझमा भगवान् विष्णुले बास गरेका हुन्छन् भने टुप्पोमा भगवान् शङ्करको निवास रहेको हुन्छ त्यसैले यसलाई अत्यन्त पवित्र मानिएको हो बिना गरिएको कुनै पनि काम पुरा हुँदैन त्यसैले यस्ता पवित्र चिजले दिसा पिसाब सिँगन खकार आदि रगत आदि पुस्नु हुँदैन बढार्नु हुँदैन राजन जसले यसरी नियमपूर्वक व्रत गरेर नियमपूर्वक व्रतको उद्यापन गरी समाप्ति गर्छ उसैको व्रत पुरा हुन्छ र तोकिएको फल पाउँछ अन्यथा नियममा यताउति पर्न गयो भने उसको व्रत पनि पुरा हुँदैन र व्रतको फल पनि पाइन्न एउट उल्टै व्रत भङ्ग गरेको दोषको समेत भागीदार हुनुपर्ने हुन्छ आदरणीय दर्शकबिन यस अध्यायको मोटामोटी कथासार यिनै हुन् यी प्रसङ्गबाट हामी निम्न अनुसारको सन्देश पाउन सक्छौँ पहिलो सन्देश त यही हो कि हरेक काम कर्तव्य नियमसङ्गत हुनुपर्छ सा। सारा संसार नियममा टिकेको छ नियममा अडेको छ नियमले चलेको छ भगवान् नियममा नियम भोका नियमका भोका छन् प्रकृति नियमको भोको छ चन्द्र सूर्य लगायत चराचर जगत नियममा टिकेका हुन्छन् त्यसैले नियम पछ्याउन सब पछ्याउनु सबैको कर्तव्य हुन्छ नियम पालन गर्नुपर्छ भन्नुको अर्थ व्रतवस्ताभा गर्दा मात्र नियम पालन गर्नुपर्छ भन्ने होइन बिहान उठ्ने नियम हुनसक्छ बेलुका सुत्ने नियम हुनसक्छ खाने समयको नियम हुनसक्छ खाने तरिकाको नियम हुनसक्छ यी सबै पालन गर्नुपर्छ भन्ने यसको सन्देश हो ठिक समयमा उठ्ने ठिक समयमा सुत्ने ठिक समयमा खाने ठिक्क खाने आदि व्यवहार आफैमा योग हो जसले दु खनाश गर्छ भन्ने कुरा गीतामा स्वयं भगवान् कृष्णले नै उद्घोष गर्नुभएको छ दोस्रो सन्देश के हो भने दान गर्दा धर्मशास्त्रले सदा सत्पात्रको कुरा गरेको छ यो भनेको जसले पाएको चिजलाई सदुपयोग गर्छ वा गर्न सक्छ त्यही नै सत्पात्र हो भन्ने बुझ्नुपर्छ अगायकालाई खिर दान दिनुभन्दा खिर खाना दिनुभन्दा भोकवालाई एकमुटी भुटेको मकै दिनुको पुण्य कति हो कति बढी हुन्छ जो आफै सम्पन्न छ त्यस्ताले पाएको चिजको सदुपयोग गर्दैन गर्न सक्दैन त्यस्ताबाट सदुपयोग हुँदैन तर जसको पासमा केही पनि छैन वा हुँदैन त्यस्ताले पाएको चिजको पुरापुर सदुपयोग हुन्छ त्यसैले त्यस्तै नै सत्पात्र हुन् भनिएको हो दान दिँदा आफूले दिएको चिज जुन ठाउँमा धेरैले उपभोग गर्न सक्छन् उपयोग गर्न सक्छन् वा अवसर पाउन सक्छन् त्यस्तै थान खोज्नु झन् बढी उपयोगी हुन्छ त्यसैले त्यतातिर पनि ध्यान दिनु थप बढी उपयोगी हुन्छ थप बढी बुद्धिमान हुनसक्छ आदि दर्शकबिन यिनै प्रसङ्गको साथै आजलाई बिदा दिनुहोस् बिदा चाहन्छु हस्त नमस्कार